संसदमा मङ्गलबारदेखि अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमाथि छलफल हुने भएको छ। आइतबारको संसद बैठकमा सभामुख हुन्सरी खर्ती मगरले महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी गराउँदै सो प्रस्तावमाथि मङ्गलबारको बैठकमा छलफल हुने बताएसँगै कार्की विरुद्धको मुद्दा संसदमा विधिवत प्रवेश गरेको हो। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 101 उपधारा 2 एवं व्यवस्थापिका संसद नियमावली 2073 नियम 168 उपनियम 1 बमोजिम मान्य श्री महेन्द्र बहादुर शाही सहित 157 जना मान्य सदस्यहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री लोकमान सिंह कार्की विरुद्ध दर्ता गर्नुभएको महाअभियोगको प्रस्तावमाथि छलफल गर्न व्यवस्थापिका संसद नियमावली 2073 नियम 168 उपनियम 2 बमोजिम मिति 2073 कार्तिक 9 गते दिनको 3 बजे बस्ने गरी बैठकको समय निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि महाअभियोगको प्रस्तावमाथि अध्ययन गरी प्रतिवेदन पेश गर्नका लागि संसदभित्रकै महाअभियोग सिफारिस समितिमा पठाइनेछ। सो समितिले दुवै पक्षसँगको छलफलपछि राय सहितको प्रतिवेदन संसदमा पेश गर्नुपर्नेछ अनि मात्र महाअभियोग प्रस्तावको पक्ष विपक्षमा संसदमा मतदान हुनेछ। यी सबै प्रक्रियाका लागि कम्तीमा पनि 1.5 महिना लाग्ने संसद सचिवालयले जनाएको छ।